Newton's formula for the velocity of sound in gases. First of all, Newton assumed that sound waves travel through a gas medium. The compressions and rarefactions are formed so slow that the temperature of the gas remains constant. That is, the process is an isothermal. For the isothermal process, the equation is PV is equal to constant. PV is equal to constant. Suppose के दिस यो फर्मुला यो इक्वेसनलाई डिफ्रेन्सिएट गर्ने हैन, अनि त्यसपछि हामीसँग p को भ्यालु आउँछ हैन। p को भ्यालु आइसकेपछि p इज इक्वल टु b भयो हैन, बल्क मोडुलस। अनि b को ठाउँमा p लेखिदिने, p बाई डेन्सिटी। अनि यही भनेको न्युटन्स फर्मुला फर साउन्ड इन अ ग्यास हो। एट एनटिपी हामीसँग प्रेसरको भ्यालु भनेको 1.013 इन्टु 10 टु द पावर 5 हो हैन। अनि एयरको डेन्सिटी हैन 1.293 केजी पर क्युबिक मिटर हो हैन। अनि यसरी गर्दाखेरि क्या भ्यालु इज 16% लेस देन एक्सपेरिमेन्टल भ्यालु हैन। इट्स भेरी लार्ज डिफरेन्स, जसलाई नेग्लेक्ट गर्न सकिँदैन हैन। त्यही भएर लेटर ल्याप्लेसले यसलाई करेक्सन गरेको छ हैन। अनि यसको सर्ट समरी न्युटन्स फर्मुलाले फर्स्ट अफ अल के भन्छ? फर्स्ट अफ अल भन्छ दिस इज एन आइसोथर्मल प्रोसेस। हामीसँग आइसोथर्मल प्रोसेसको इक्वेसन छ PV इज इक्वल टु K हैन। अनि यसलाई हामीले डिफ्रेन्सिएट गरेपछि मल्टिप्लिकेसनको फर्मुला लाउने। अनि सेकेन्ड फङ्सन इन्टु डेरिभेटिभ अफ सेकेन्ड फङ्सन्स प्लस सेकेन्ड फङ्सन्स इन्टु प्लस फर्स्ट फङ्सन्स इन्टु डेरिभेटिभ अफ सेकेन्ड फङ्सन्स। अनि यसको चाहिँ 0 हुन्छ हैन। और वी हैव टु क्यालकुलेट p। त्यसैले b इन्टु dp इज प्लस, सरी उता इक्वल टु माइनस p इन्टु dv और dp v पनि छ अगाडि है, बाई p इन्टु dv टु p। यो p लाई यता नल्याउँ, अहिले p लाई यता नल्याउँ, p लाई उतै राखौँ। यो माइनस साइन छ हैन। यो माइनस। अनि त्यसपछि के हुन्छ? यो प्यारामिटरलाई यहाँ अझै मिलाउनु पर्यो। dp बाई माइनस dv बाई v क्यान राइट न, देन यता p भयो। अनि यो भनेको के हो? बल्क मोडुलस अफ इलास्टिसिटी हो। p इज इक्वल टु b भयो हैन। अनि त्यसपछि यसलाई इरेज गरिदिउँ हैन। अनि सेकेन्डमा गएर हामीसँग त फर्मुला छ हैन। हामीसँग फर्मुला छ हैन। भेलोसिटी इज इक्वल टु रुट अन्डर p बाई डेन्सिटी हैन। यो भनेको बल्क मोडुलस इलास्टिसिटी b बाई डेन्सिटी हुन्छ हैन। b को ठाउँमा p लेखिदिने हैन। अनि हामीसँग प्रेसरको भ्यालु भनेको क्यालकुलेट गरेर निस्काउँछौँ हैन हामी
1.013 इन्टु 10⁵ हुन्छ होइन। अनि यस्तै तल डेन्सिटी भनेको 1.293 हुन्छ होइन एयरको लागि। अनि यसलाई सल्भ गरेर हामीसँग ओभरअल भ्यालु आयो कति, यसलाई सल्भ गरेर हामीसँग हामीले भ्यालु क्यालकुलेट गर्यौँ 280 मिटर पर सेकेन्ड, 280 मिटर पर सेकेन्ड होइन, विच इज 16% इरर आयो होइन, विच इज भेरी ग्रेट। अनि यसलाई हामी इग्नोर गर्न सक्दैनौँ होइन। त्यही भएर ल्याटर अन ल्याप्लेसले करेक्सन गरेछ। सो दिस मच फर द न्युटन्स फर्मुला।